समाचार सूचना प्रवाह को बलिओ आधार पोखरा लगायत देशका पहाडी जिल्लामा मंगलबार हर्षोल्लासका साथ होली पर्व मनाइएको छ एक आपसमा रङ साटेर होली पर्व मनाउने गरिन्छ यसैबीच पोखराका विभिन्न स्थानहरूमा विभिन्न सङ्घ संस्थाको आयोजनामा होली विशेष कार्यक्रम सम्पन्न भए पोखराको लेक साइडमा पनि युवाहरूको सक्रियतामा विगतका वर्षहरू जस्तै स्पर् पनि होली विशेष कार्यक्रम गरियो होली पर्व मनाइरहँदा पोखरेलीले एक आपसमा ह्याप्पी होली मात्र भनेनन् उनीहरूले थ्याङ्कयू होली पनि भने विशेष गरी पोखरेली र समग्र पश्चिमाञ्चलवासीको लामो समयदेखिको सपनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि केपी शर्मा ओली नेतृत्वको सरकारले चीनसँग गरेको ऋण सम्झौताले उनीहरूलाई थप खुसी तुल्याएको छ चीनसँग सोमबार मात्र ऋण सम्झौता भएको र मंगलबार परेको होलीलाई पोखरेलीले एकैसाथ साथ खुसी आपसमा साटेका हुन् उनीहरूले होलीमा शुभकामना एक आपसमा साटासाट गर्दै केपी शर्मा ओलीलाई बधाई समेत दिएका थिए अन्तर्राष्ट्रिय क्षेत्रीय पोखरा हुनु पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ऋण सम्झौता भएसँगै यहाँका पर्यटन व्यवसायी पोखरा उद्योग वाणिज्य सङ्घ लेखनाथ उद्योग वाणिज्य सङ्घ निजी क्षेत्र लगायत सम्पूर्ण सरोकारवालाहरूले सम्झौताको स्वागतसँगै सरकारलाई धन्यवाद पनि दिएका छन्